दर्शकहरू तपाईले देखिरहनु भएको यो अनुहार छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 9 मा बस्नुहुने राम एकवाल चौधरीजीको अनुहार हो, जसले लामो समयदेखि राजनीति क्षेत्रमा लाग्नुभयो, राजनीतिमै खुन पसिना बगाउनुभयो र गएको स्थानीय निर्वाचनमा उहाँले नेपाली कांग्रेसबाट टिकट पाउने पक्का पक्की थियो। तर अन्तिम अवस्थामा मैले टिकट पाइन भनेर मलाई अनौपचारिक कुराकानीको सिलसिलामा उहाँले आफ्ना कुराहरू राख्नु भएको छ। आज यसै विषयमा कुराकानी गर्नको लागि उहाँको राजनीतिक जीवन, राजनीतिक उतार चढाव र उहाँले नेपाली कांग्रेस पार्टी छोडेर अर्को पार्टीबाट गएको स्थानीय निर्वाचनमा चुनावमा उठ्नुभयो, तर उहाँले थोरै मतले पराजय बेहोर्नु पर्यो। तर पनि उहाँ अहिले समाज सेवामा निकै सक्रिय भएर लागिरहनु भएको छ। आज राम एकवाल चौधरीजीसँग गरिएको कुराकानी म तपाईलाई प्रस्तुत गर्दैछु सुन्दरनेपाल.com युट्युब च्यानललाई, र यो कुराकानीलाई तपाई सकेसम्म धेरैभन्दा धेरै शेयर, लाइक र रातो अक्षरमा लेखिएको सब्स्क्राइबलाई क्लिक गर्न भने नभुल्नुहोला। राम एकवाल सर, यहाँलाई सुन्दरनेपाल.com मा म स्वागत गर्न चाहन्छु। यहाँलाई पनि स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु सर। मैले दर्शकलाई जानकारी गराएँ तपाईँ लामो समयदेखि राजनीतिमा लाग्नुभयो। कहिलेबाट सुरु गर्नुभयो आफ्नो राजनीतिक जीवन? म राजनीति गरेको छु तपाईको 2046 सालदेखि। म झापामा त्यतिखेर म झापामा थिएँ। चिया विकास नेपाल चिया विकास निगममा सिपाही सरकारको छ त्यतिखेर थियो चिया विकासहरू। त्यहाँबाट लामो भन्दा अगाडि नै छु, तर त्यहाँ आएर मैले आफ्नो त्यहाँ जीवनकालदेखि नै उहाँ झापामा म राजनीतिमा आफ्नो जागिर पनि गर्दै र सङ्घर्ष गर्दै म्यानेजरदेखि लिएर श्रमिकसँग मिलेर काम गर्दै आउँदै पछि आएर 53 सालमा चिया विकास निगमको हालत अलिक खराब बिग्रियो। त्यसमा त्यो चिया विकासको कर्मचारीहरूलाई त्यहाँबाट निष्कासित गरियो भन्नाले एउटा ठेक्का पट्टाको रूपमा त्यहाँ साङ्घायिक रूपले ठेक्का लियो 50 वर्षको लिजमा। हामीलाई त्यहाँ म्यानेजरहरूले, जेएम, चेयरम्यान सबै उहाँहरू मलाई हामीले बोलाएर, स्टाफ कर्मचारीहरूलाई बोलाएर, श्रमिकलाई बोलाएर भन्नुभयो उहाँहरू कि तपाईँहरू सम्झौता पत्रमा सही गर्नुहोस्, हस्ताक्षर गर्नुहोस्, यो लिज 50 वर्षको लागि जाँदैछ। अब सरकारले यो चलाउन सकेन, हामी लिजमा दिन्छौँ, तपाईँहरू ढुक्कसँग बस्नुहोस्, हामी तपाईँहरूलाई राख्छौँ भनेर शर्तनामा बनायो। हामीले सोच्यौँ कि हामी प्राइभेटमा हामी काम नगर्ने, प्राइभेटमा काम गर्न भनेदेखि हामीले सरुवा हुनु पर्यो कुनै कृषि अन्तर्गत। तर उहाँहरूले सकारात्मक दृष्टिकोण हामीलाई देखाउनु भएन कुनै। तर शर्त हामीले त्यहाँबाट हामीले पनि भन्यो कि जे जति हामीले पाउनुहुन्छ, सुख सुविधा पाउनुहुन्छ, पेन्सन के छ हामीलाई दिनुहोस्, हामी यसमा नबसेर हामी आफ्नो घरै फर्किँदा। त्यो अनुपातमा हामी 56 सालमा हामी त्यहाँबाट हामी घर फर्क्यौँ। घर फर्केपछि हामी किसानी गर्दै राजनीतिमा प्रवेश यहाँ पनि भयौँ। त्यहाँबाट हामी किसानी गर्दै आउँदै राजनीति गर्दै गाउँको पहर पञ्चायती, वार्डको पहर पञ्चायती हाबीजाबी यता गर्दै उड्दै राजनीतिमा प्रवेश त्यसरी गर्नुभयो, होइन? राम एकवाल सर, गएको स्थानीय निर्वाचनमा यहाँले टिकट नेपाली कांग्रेसबाट पाउनु भएन भन्ने अनौपचारिक कुराकानीमा गुनासो राख्नुभयो। त्यसपछि तपाईँ रासपामा प्रवेश गर्नुभयो, होइन? र तपाईले रासपाबाट टिकट पाएर चुनाव लडेपछि केही थोरै मतले तपाईँ चुनावमा पराजय हुनु पर्यो, तर पनि निरन्तर समाज सेवामा अहिले पनि हुनुहुन्छ। वास्तवमा तपाईले
नेपाली काङ्ग्रेसबाट टिकट नपाए पनि रासपाबाट भए पनि टिकट पाएर वडा अध्यक्ष जित्छु भनेर चुनावमा उठ्नुभयो, लड्नुभयो। उठ्नुको उद्देश्य के थियो? जनतालाई स्पष्ट छर्लङ्ग हुने गरी बताउनुहोस् त। म नेपाली काङ्ग्रेसमा हुँदै पनि आफ्नो जीवनयापन गर्दै, वार्डको संरक्षण गर्दै, जनतालाई बुद्धि दिँदै, सदुपयोग गर्दै, राजनीतिक क्रियाकलाप यहाँ जहाँसम्म हुन्छ हर क्षेत्रमा, हर ठाउँमा पहुँच हुँदै मेरो आफ्नो धारणा थियो कि यो वार्डलाई म राम्रो फलाउने, फुलाउने, व्यवस्थित राख्ने भन्ने उद्देश्य थियो मेरो। तर बिचमा यहाँ चुनावको माहौल आएपछि मलाई सबै नेपाली काङ्ग्रेसको नेताहरू टिकट तपाईँकै दिन्छु, तपाईँ लड्नुहोस्, तपाईँ जित्नुहुन्छ, पक्कै विश्वास छ भनेर मलाई टिकटको माहौलमा उहाँहरूले अलमलाउनु भयो कि अब के हो जस्तो उहाँहरू जानु। तर टिकट दिन्छु पक्का भनेर मलाई एकदम बाचा भन्छन् सहितै मलाई भनिसक्यो। तर टिकट मेरो नाममा दियो। राति 12 बजेतिर आएर त्यही नेपाली काङ्ग्रेसको 2-3 जना अगुवा कार्यकर्ताहरूले मेरो नामको टिकट च्यातेर मेरो विपक्षलाई दियो। त्यहाँदेखि मैले त नेपाली काङ्ग्रेसको पार्टीलाई मैले त्यागी राजभवनमा प्रवेश गरेँ। राजभवनमा प्रवेश गर्दाखेरि मलाई उहाँहरूले मलाई इन्भाइट गर्नुभयो कि तपाईँ राजभवनमा आउनुहोस्, टिकट दिन्छु। अनि मेरो मनसाई भने कि अब म त अब के लड्नु र, अब मेरो चित्त दुखिसक्यो भनेर मैले भने। त्यही पनि उहाँहरूले ट्राई गर्नुहोस् एकपल्ट, केही जनताले केही सोल्युसन गर्छ कि, तपाईँको वार्ड हो, पक्कै तपाईँले जनताले विश्वास छ भनेर मत दिन्छ, तपाईँ जित्नुहुन्छ पक्कै विश्वास छ। तर आएर मैले टिकट लिएँ, टिकटबाट मैले उम्मेदवारी दिएँ। उम्मेदवारी दिइसकेपछि चुनावमा मैले भाग लिएँ। भाग लिइसकेपछि वार्डमा घुमेँ, जनतालाई भने यस्तो यस्तो हो, यस्तो यस्तो हो, यो कारणले मैले पार्टी छोडेको हो र यस कारणले मैले गएको हो। मेरो अब विश्वासको प्रतिफल अब तपाईँहरूको हातमा छ। मलाई विश्वास गर्नुहुन्छ भने मत दिनुहोस्, होइन भने अब अर्कै नेचरले भने त्यो बेग्लै कुरो हो। त्यही पनि मलाई विश्वास गर्नुहोस्, म त्यस्तो व्यक्ति होइन, म कसैको दुई पैसा खान्न। जति जेसीको हुन्छ आफ्नो घरबाट खाएर तपाईँहरूलाई म यो वार्डलाई म सुरक्षित राख्छु, अगाडि बढाउँछु। त्यही उद्देश्यले म रामेक्वाल सर, वास्तवमा छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 9 को समस्याहरू के थिए, अहिले के छन् र तपाईँले ती समस्यालाई कसरी सुल्झाउने उपाय मनमा सोच्नु भएको थियो चुनाव लड्दाखेरि? जनतालाई छर्लङ्ग हुने गरी बताउनु। जनता तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। मैले यहाँ हेर्नु, पश्चिमपट्टि हाम्रो वार्डको पश्चिमपट्टि खोलो छ, झलान खोलो। त्यसमा एकदम तटबन्ध छैन। त्यसको उद्देश्य तटबन्ध गराउने, नदी नियन्त्रण गर्ने। अब बजेटको हिसाबमा के हो त पछिको कुरो हो। तर मैले त्यही सोचमा त्यो थिएँ। र गाउँघरमा एकदम हिलो, गाउँघरमा बाटो राम्रो छैन। अझै पनि हेर्नुहोस्, म त अब प्रतिपक्षमा छु, जितेको व्यक्तिले पनि अहिलेसम्म वडा अध्यक्ष केही गर्नु सकेको छैन। जति बजेट छ त्यो बजेटमा के गर्छ, कसो गर्छ, हिनाबिना त्यसको लागि त त्यो थाहै छ, आम जनतालाई थाहा छ। अब यस्तो अहिले वडा अध्यक्ष छ, अहिले जितेको, अब त्यो वडा अध्यक्ष के गर्छ? अब कसैलाई अब बोल्नै दिँदैन। कोही केही सिफारिस लिनु गयो भने त्यसलाई गाली गरिन्छ, पैसा खोज्छ। यसरी हचुवाको भरमा जनताले त अब के को लोभले दियो मत? अब जनताले अहिले अब मनन गर्दैछन्। अब त नाउँ त भन्नु मिल्दैन फलानु भनेर, तर म नाउँ भन्दिनँ कसैको, किन भनेर जनताले बुझिसकेको छ। अब को पालि अब चुनाव आउँदाखेरि अब फेरि जनतालाई भन्दैछ कि अब यो अब चुनाव आउँदाखेरि अब तपाईँले अब फेरि दोबारा मत दिने, तपाईँ जित्नुहुन्छ पक्कै,
त्यो विश्वासमा आशमा छु भनेर जनताहरू भन्दैछन्। त्यसैको सन्दर्भमा मलाई अब खुसी लागेछ। ठिक छ, अब उहाँहरू फेरि अब दोहोरा अब फेरि अब मलाई जिताउनु। अब स्थानीय निर्वाचन आउँदाखेरि तपाईँ चुनाव लड्ने विचारमा हुनुहुन्छ हजुर होइन? फेरि मेरो मेरो सोच एकपल्ट फेरि अब यही मोदी शीतलबाट अब त राजपा र फोरम दुइटै संयुक्त भइसक्यो। अब त अलिक बलियो पनि भयो। त्यसलाई जसपाबाट अब टिकट फेरि अब आश हुन्छ। रामेकवाल सर 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो, हजुर जनप्रतिनिधिहरू आउनुभयो, तपाईँ पनि प्रत्याशित वडा अध्यक्षको रूपमा छिरेश्वरनाथ नगरपालिका वडा नम्बर 9 मा उठ्नु भइरहँदाखेरि र त्यसलाई मूल्याङ्कन गरिरहँदाखेरि अहिले आएका जनप्रतिनिधिहरूले छिरेश्वरनाथ नगरपालिका र विशेष गरी तपाईँको वडा नम्बर 9 लाई विकास गर्न सकेका छन् कि छैनन्? अहिले हेर्नुहोस्, अहिले जब जेलदेखि यो चुनाव भइसकेपछि यता आएर कस्तो कस्तो रहस्यमय कुरो यहाँ हुँदैछ भन्ने कुरो नि। बाटोमा हेर्नुहोस्, नाला खनिदियो, बाटोमा यतिको हिलो, यतिको धुलो, यहाँहरूलाई बितिँदैछ यो कुराहरू। हेर्नुभयो होला बाटोमा आउँदाखेरि। अहिले अब हेर्नुहोस्, यो 10-10 लाख 20-20 लाख बजेट, 50 लाख बजेट आउँछ। यो बालुवा हेर्नुहोस्, खाल्टो खाल्टोमा हालिदिन्छ, भन्छ कि म यो पिपिसी ढल गर्ने, कतै छ केही छैन। वडा घरमा हेर्नुहोस् गएर 2 तल 3 तल मकान बनाइसक्यो यो जितेपछि। अघि केही थिएन। यस्तो भइसकेको छ। भनेपछि स्थानीय तह आइसके पछाडि भ्रष्टाचार बढेको हो। हजुर यो अहिले यसको यो जितेपछि अहिले स्कुलमा पनि गएर हेर्नुहोस्, स्कुलमा 15 लाख बजेट चाहिँ आएको छ। स्कुलमा यसले के गरेछ भनेदेखि समितिलाई छोडिदिन्छ। आखिर स्कुल चल्ने हो, समिति मार्फत चल्ने हो नि। शिक्षक र समिति मार्फत चल्ने हो, वडा अध्यक्षको अधीनमा रहेर। तर यहाँ समितिलाई सही तही नगराइकन, केही नभनिकन आफ्नो अधिकार दुरुपयोग गरी चेक 5 लाख 10 लाखको चेक काटी हिँडाहिँडा गर्छ। के स्थानीय तहमा जनप्रतिनिधि आएपछि काम भएकै छैन त रामेकवाल सर? केही पनि काम भएको छैन? काम भएको छैन। नाला काम अधुरो छ, बाटो त ठ्याप्पै छैन कतै। आफ्नो वडाको घरमा गएर हेर्नुहोस्, ढलान गरिसकेको छ, घर बनाइसकेको छ, डोजर राखेको छ, ट्र्याक्टर राखेको छ। त शिक्षा र स्वास्थ्यको अवस्था के छ? शिक्षाको अवस्था पनि उस्तै छ। अहिले स्कुलमा गएर हेर्नुहोस्, अहिले 15 लाख रुपियाँ आएको बजेट आएको छ, दिएको छ, छुट्याएको छ। तर उहाँहरू भन्नुहुन्छ हामीले निरन्तर काम गरिरहेका छौँ, हामी माथि लगाइएको यो आरोप मात्रै हो भन्नुहुन्छ उहाँहरू। होइन, एकदम यो मिथ्या कुरो हो। यो सब गलत कुरो हो। नभए तपाईँ अब आम जनतैसँग गएर सोध्नुहोस्, घर घरमा गएर सोध्नुहोस् कि काम भएको छ कि छैन भनेर। कहाँनिर हो स्वच्छ आफ्नो आँखाले हेर्नु भएको छ। बाटोमा आउँदाखेरि यो 9 वार्डमा कस्तो छ समस्या भन्ने कुरो यो त यहाँलाई पनि थाहा छ नि। यो कुरो मलाई थाहा छैन नि। भनेपछि जनप्रतिनिधि आए पछाडि पनि समाजमा विकासको काम भएन, भए पनि अधुरो भयो। तपाईँको भनाइ यसरी बुझ्न सकिन्छ। के कमजोरी भयो जनप्रतिनिधिमा? उनीहरू सिकारु भए वा गर्न चाहेनन्, गर्न सकेनन्, के बुझ्नुहुन्छ तपाईँ? गर्नु चाहेको सबै कुरो हुन्थ्यो, तर उनीहरूले अब के भनेर अब ल्याउँछन्, थुपार्छन्। अब घरमा थुपार्छ कि अब कहाँ थुपार्छन् त्यो कुरा। अब बजेट अब कहाँ लगेर राख्छ त वडाले सोध्नु पर्ला यो कुरो। भनेपछि यहाँहरूले त्यसको आर्थिक पारदर्शिता पनि हेर्न पाउनु भएको छैन? दिएको छैन। हामीले यो कोरोनाको चलते हामीले के यो चैत कति भनौँ यस्तै 9-10 गते हामीले एउटा मोर्चाबन्दी बनायौँ। एमाले, फोरम, राजपा, माओवादी, राप्रपा मिलेर हामीले मोर्चाबन्दी बनायौँ। मिटिङ राख्यौँ कि हामीलाई नगरपालिकाको मेयरले यसको हिसाब किताब केही दिँदैन, न वडाहरूले केही दिन्छ। हामी चाहियो भने पनि केही माग्दा पनि हामीलाई केही दिँदैन, तँलाई के मतलब तथा नाम जैसे भन्ने मोर्चाबन्दी हामीले बजेट पनि गर्दा माग्दा
कहाँ कहाँ के खर्च भयो कति भयो त्यो पनि नदिने। राहत आयो, सुरुमा राहत आयो, सुरुको राहत हामीलाई थाहा छैन। थाहा भए पनि यिनीहरूले आफू खुसीले बाँड्यो, कसैलाई विपक्षलाई नजानकारी दिकन बाँड्यो। दोस्रोपल्ट राहत आयो, त्यसमा मेयरले भने कि विपक्षलाई पनि सोध्ने, विपक्षलाई बोलायो, हामी पनि गयौँ, त्यहाँ सोध्यो कि कतिको यो बजेट आएको छ, कतिजनाले दिनेछ, कुन कुन व्यक्तिलाई दिनेछ, कस्तो मान्छेलाई दिनुपर्छ यो बजेट, यो राहत। त भने यति बजेट छ, 5 लाख बजेट आएको छ वार्डमा, यो 5 लाखमा पुर्याउनु पर्ने यो निम्न स्तरको व्यक्तिलाई कि आफ्नो मान्छे दिनुहोस् र नामावली सङ्कलन गर्ने। हामीले मान्छे दियौँ, नामावली सङ्कलन गरेर दियौँ। जुन व्यक्तिको नाम हामीले दिएको थियौँ त्यो व्यक्तिको नाउँ त्यहाँ लिस्टमा नभइकन ऊ आफ्नो मनले फेरि त्यो लिस्ट फालिदियो। ऊ आफ्नो मनले खुसीले आफ्नो व्यक्तिलाई, आफ्नो पार्टीको मान्छेलाई। भनेपछि राहतमा पनि केही मात्रामा पारदर्शिता भएन भने तपाईँको गुनासो हो। हजुर त्यही हो। फेरि 25 किलो यो प्रदेश सरकारबाट 25 किलोको पोका आएको छ राहतको, त्यो अहिलेसम्म बाँडेको छैन। अब त्यो पोका वार्डमै छ कि कहाँ छ त्यो अब थाहा छैन। राम एकवालजी, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा sundarnepal.com युट्युब च्यानल मार्फत तपाईँसँगको कुराकानी हेरेर बस्नुहुने तपाईँका स्थानीय जनता लगायत तपाईँकै स्थानीय नगरपालिकाका सरोकारवाला व्यक्तिहरू लगायत सम्पूर्ण नेपाली जनतालाई तपाईँले भन्नुपर्ने केही कुरा बाँकी छ भने राख्न सक्नुहुन्छ। अब मेरो त अब यही अब अन्तिममा अब यहाँले अब सोधिहाल्नु भयो, अब भन्नु पनि मेरो मन छ, मनसाई छ कि यसरी नै 2 महिनामा 15 दिनमा आओस्, मिडिया आओस्, पत्रकार आओस्, हामीसँग अन्तर्वार्ता लियोस्, कहाँ कहाँ के भइरहेको छ। र हाम्रो इच्छा पनि छ अन्तिममा आएर पनि कि अब यो आउँदो चुनावमा अब जो जति गरे उसले अब त्यो प्रतिफल अब उसले गयो पाउला भन्ने कुरो मेरो त छैन। हुन त भगवान्ले उसलाई पनि रक्षा गरौँ, हामीले केही भन्नु सक्दैन। तर पनि जति दुरुपयोग भएको छ यो बजेटको, हिनाबिना भएको छ, त्यसको लागत उसलाई बेहोर्नुपर्छ। के अरे अख्तियारले उसलाई समातेर लैजाओस्, जेसी गरोस्, जेल दियोस् र कारवाही उसलाई हुनुपर्छ त्यो वडाहरूलाई। यतिसम्म भन्न चाहन्छु म। पारदर्शिता हुनु पर्यो, त्यसको छानबिन हुनु पर्यो भने तपाईँको माग हो, हजुर हैन? ठिक छ राम एकवालजी, आउँदै गरेको बडा दशैं, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँलाई पनि हामी हाम्रो sundarnepal.com युट्युब च्यानलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छौँ। हाम्रो तर्फबाट पनि यो सिंहेश्वरनाथ नगरपालिकाको तर्फबाट वाडा 9 को तर्फबाट म प्रतिपक्षीको रूपमा यहाँलाई पनि शुभकामना, दसैँ र दिवाली र छठको शुभकामना दिँदै। हस्, धन्यवाद।